ओके अब मैले के हेर्दा एउटा लाइन बनाएँ. अब अहिले हामी रेफरेन्सहरू पनि लिउँ. जस्तो मलाई के हुन्छ, लेट्स डू समथिङ है. फर्स्टमा जस्तो मसँग के छ अहिले, 5 mmको लाइन छ हो, ठिक छ, 5 mmको लाइन छ. मैले के गर्नु पऱ्यो त यसलाई 10 mmमा कन्भर्ट गर्नु पऱ्यो. जस्तो एउटा लाइन मैले के हेरेँ, यस्तो स्ट्रेट लाइन एउटा बनाइदिएँ, कति एमएमको, 5 mmको सिनेरी छ. एन्ड म के गर्छु, यसको एउटा कपी लिन्छु यहाँ तलपट्टि बसेर, र यसलाई चाहिँ मैले के गर्नु पऱ्यो त 10 mmको बनाउनु पऱ्यो. तर के गरेर त स्केल गरेर, सो स्केल गर्दाखेरि हामीले कतिले मल्टिप्लाई गर्नु पऱ्यो यो 5लाई 10 बनाउन, 2ले होइन. सो यस सी इन्टर, यो अब्जेक्टलाई समात्यो, स्पेस क्लिक गर्यो, अनि उसले भनिरहेको छ स्पेसिफाई स्केल फ्याक्टर हो. सो 2 इन्टर गरिदिनुहोस्, 10 भयो. अब यो डिआई इन्टर गर्नुहोस् त, यहाँबाट यहाँसम्म कच्छ, अब 10 भयो. सो हेर्नुहोस् त, 5लाई 10 बनाउन हामीले के गर्नु पर्दो रहेछ त, इन्टु 2 चाहिँ रहेछ नि त होइन. जस्तो अब मैले 5लाई 13 बनाउनु पऱ्यो भने नि, 5लाई 13 बनाउनु पऱ्यो भने इन्टु 3 हुन्छ, 15 बनाउनु पऱ्यो भने पो इन्टु 3 त हो. अर मेबी मैले के गर्न खोजेको त, लेट्स से 6लाई मैले के गरेँ त, अब हजुर पनि हेर्नुहोस्, 6लाई मैले के गरेँ त 18 बनाउनु पऱ्यो भने कति हुने भयो, किनकि स्केल अलिकति कन्फ्युजिङ हुन्छ. अहिले यसमा ध्यान दिएर हेर्नुहोस् है. सो 6लाई 18 बनाउनु पऱ्यो भने 3 हुँदो रहेछ. द्याट मिन्स हामीसँग के छ त, जस्तो मेरो के छ, अब 5लाई 10 बनाउँदाखेरि स्केल फ्याक्टर हेर्दाखेरि के रहेछ, हाम्रो स्केल फ्याक्टर भनेको के रहेछ, टार्गेट लेन्थ बाई इनिसियल लेन्थ होइन. हेर्नुहोस् त, जस्तो यदि मेरो स्केल फ्याक्टर 2 बनाउनु छ भने मेरो टार्गेट फ्याक्टर 10 हुने भयो, डिभाइडेड बाई इनिसियल लेन्थ मेरो कति हुने भयो त, 5 हुने भयो. 10/5 भनेको 2 होइन र, हो नि त. सो सेम चिज, मलाई 15/5 भनेको कति हो त, 3 होइन. सेम चिज यहाँ जानुहोस्, 18/6 भनेको कति हो त, 3. सो हाम्रो फर्मुला के रहेछ त, स्केल फ्याक्टरको फर्मुला चाहिँ टार्गेट लेन्थ डिभाइडेड बाई इनिसियल लेन्थ. तर एउटा कुरा के छ, ठिक छ, अहिलेसम्म मैले के गरेँ त, टार्गेट लेन्थ बाई इनिसियल लेन्थ गरेँ माने. तर अब हामी के गरौँ त, अहिले अलिक कम्प्लेक्सतिर जाउँ है त, यहाँ जाउँ. जस्तो म के गर्छु अहिले, 13 mmको लाइन बनाउँछु, मेरो टार्गेट कति हुनुभयो त, अब 17 mm हुने भयो. अब यसमा त केही रिलेसनै छैन, इन्टु 2 इन्टु 3 त आउँदैन हो. सो के गर्ने त, यहाँनिर गएर मेरो फर्मुला के हो त, के छ फर्मुला, 17/13 होइन, 17/13 को भ्यालु जति हो त्यो लेख्नु पर्ने हो. तर इफ 17/13 को भ्यालु तपाईँलाई लेख्नु मन छैन भने डाइरेक्टली 17/13 पनि त लेख्न सक्नुहुन्छ नि त हो. सो के गर्नुहोस्, मैले एउटा लाइन बनाइदिएँ, अब कति गरेँ, 13 mmको हो, मेरो टार्गेटको छ 17. सो यस सी इन्टर, अब्जेक्टलाई समात्यो, स्पेस क्लिक गर्नुहोस्, टार्गेट डिभाइडेड बाई इनिसियल इन्टर. अब नापुस् त 17 आयो, ठिक छ. सो फर्मुला के रहेछ हाम्रो, टार्गेट लेन्थ बाई इनिसियल लेन्थ स्केल फ्याक्टरको चाहिँ. तर अब एउटा सानो चिज है त, अब मसँग कस्तो त अहिले 9 mmको लाइन छ, यसलाई मैले के गर्नु पऱ्यो त, कन्भर्ट गर्नु पऱ्यो 4 mmमा स्केल गरेर. भने के गर्नु पऱ्यो त, कति हुन्छ अब, कति हुन्छ, स्योर हो, अभियसली, किन हाम्रो टार्गेट 4 हो र इनिसियल लेन्थ 9 हो, अभियसली. सो मैले के हेरेँ त, एल इन्टर, मैले एउटा लाइन कतिको बनाएँ त, 9 mmको बनाइदिएँ हो, र स्केल गरिदिउँ यसलाई समातेर, कति त, 4/9 इन्टर. नाप्नुहोस्, अभियसली 4 नै आउँछ, किन त, बिकज तपाईँहरूको अब पेपर र पेन दिनुहोस् त कसैले मलाई. सो अग्निसम्मको त ठिकै थियो, अब अहिलेसम्मको सुरुको तरिकाले गर्ने भने हामीलाई कस्तो छ, एउटा लाइन छ यसरी 7 mmको, यसलाई अब मैले 14 बनाउनु पऱ्यो नि, यस सी इन्टर, अब्जेक्ट समात्यो, स्पेस क्लिक गर्यो, 2 इन्टर गर्यो भने के हुन्छ, 7 × 2 = 14 भयो, ठिक छ. मेरो स्केल फ्याक्टर 2 हुँदाखेरि 7 चाहिँ 14 भयो. अथवा यो 14लाई मैले 17 गराउनु पऱ्यो भने, यस सी इन्टर, यो अब्जेक्टलाई समात्यो, स्पेस क्लिक गर्यो, 17/14 गऱ्यो भने
के भयो त अब यहाँबाट यहाँसम्म कति भयो त अब 17 भयो होइन यो 17लाई मैले घटाएर 9 ल्याउनु पऱ्यो भने एससी इन्टर अब्जेक्टसम्म थियो स्पेस क्लिक टार्गेट लेन्थ 9 डिभाइड बाई इन्चर लेन्थ 17 इन्टर सो डिस्टेन्स हेर्नुहोस् त 9 भयो तर इफ मेरो लाइन अब मलाई कति चाहिएको छ त मानौँ कि मलाई के चाहियो त अब मेरो लाइन छ 9.55 mmको अथवा 9.5 mmको मैले ट्रान्सफर गर्नु पऱ्यो कति हुन्छ 10.5 mmमा हो भने यहाँनिर जान्छ ल एल इन्टर एउटा लाइन छ मेरो कति रे 9.5 mmको अब एससी इन्टर अब्जेक्टमा त्यो स्पेस क्लिक गर्यो अब मेरो टार्गेट छ 10.5 डिभाइडेड बाई 9.5 गऱ्यो भने मान्छ मान्दैन किन दुईचोरी डेसिमल आयो दुईचोरी डेसिमलले लिन मान्दैन सी रिक्वेस्ट न्युमेरिक डिस्टेन्स भन्न सुरु गर्यो हो यहाँनिर पढ्नु छ रिक्वेस्ट न्युमेरिक डिस्टेन्स सेकेन्ड पेन समथिङ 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 भन्न थाल्यो अब प्रब्लम आयो अब त्यही भएर यो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो त अब अलिकति आलु पानी तरिकाले काम गर्नु पऱ्यो सो मेरो फर्स्ट टार्गेट के छ त यो सबैलाई हटाइदिएँ मैले यहाँसम्मको यहाँसम्म फर्स्ट टार्गेट मेरो छ अब 13.0306 हो सरी फर्स्ट लेन्थ चाहिँ अनि इनिसियल लेन्थ मेरो यो भएपछि टार्गेटको छ मेरो अहिले 15.4545 समथिङ छ हो आउनु भयो हाम्रो अर्को 14.0188 चाहिँ हामीले कतिमा लानु छ अब 11.0902 हो सेम चिज हामीलाई के हुन्छ अर्को 16.7170 हामीले कतिमा कन्भर्ट गर्नु छ मेबी 18.88 को एउटा यति तिनवटालाई गरेर हेरौँ है त हामी ल सो फर्स्ट लाइन 13 कतिको छ मलाई 13.0306 यहाँ जाउँ कति छ 13.0306 हो अब मेरो टार्गेट कति छ त 15.4545 हो सो के गरौँ त एससी इन्टर यो अब्जेक्टलाई समात्यो स्पेस क्लिक यहाँसम्म सब चिज उही हो अब चाहिँ आरइएफ इन्टर भनेको रिफरेन्स हो यो पोइन्टदेखि यो पोइन्टसम्मको बिचमा जति डिस्टेन्स भएको एउटा लाइन थियो त्यो लाइनलाई मैले कत्रो बनाउँछु त अब 15.4545 इन्टर अब नाप्नुहोस् त डिस्टेन्स यहाँबाट यहाँसम्म आयो यसो 15.4545 आयो हाम्रो अब आयो नि सो 14.0188 छ अब यहाँहरूको एउटा लाइन भनौँ कति रे 14.0188 ओके अब यसलाई स्केल गर्नु पऱ्यो सो एससी इन्टर अब्जेक्ट समात्यो स्पेस क्लिक गर्यो आरइएफ इन्टर यो पोइन्टदेखि यो पोइन्टसम्मलाई कत्रो बनाउनु पऱ्यो त मैले 11.0902 ठिक छ सो डिस्टेन्स हेरौँ त अब यहाँबाट यहाँसम्म सेम चिज अर्को मलाई कतिको बनाउँछ 16 समथिङको छ 16.7170 छ यसलाई नि स्केल गर्नु पऱ्यो एससी इन्टर अब्जेक्ट समात्यो स्पेस क्लिक गर्यो आरइएफ इन्टर भनेको रिफरेन्स यो पोइन्टदेखि यो पोइन्टसम्मको लेन्थलाई कत्रो बनाउँछ मलाई 18.8848 हो अरू डिस्टेन्स नापेर हेरौँ त यहाँबाट यहाँसम्म आइसक्यो है ठिक छ अरू डिस्टेन्स नाप्नु पर्छ भने छैन यहाँ गएर यसलाई समातेर यहाँ गएर यसरी बस्नुहोस् उसले देखाइदिन्छ बस्ने भनेर क्लिक नगर्ने है 18.4848 छ भनेर देखाइरहेछ जस्तो यसलाई नि समात्यो तपाईँ यहाँ गएर बस्यो मात्र क्लिक गरेन 11.0902 यसलाई नि समात्यो यहाँ गएर बस्यो मात्रै 15.4545 सो यसरी हामीले के गर्न सक्छौँ स्केल गर्न सक्छौँ है गाह्रो छ स्केल